And yes, ladies and gentlemen, welcome and warm good afternoon. This is Buddha calling. Something like 2-3 days that we have started with this new set. But then, as a matter of first time, I rasu and I have एकदम स्पेसल गेस्टहरू होइन बिफोर द्याट लेट मी टक अबाउट बुद्ध कलिङ हामी चाहिँ सन्डेदेखि फ्राइडेसम्म अनि हामी चारदेखि पाँच हामी वान आवर आउने गर्छौँ यहाँहरूसँग हामी कुराकानी गर्छौँ सो मेनी थिङ्स टु अफर टु यु गाइज एन्ड आज चाहिँ अलिकति स्पेसल डे छ यो स्पेसल डेलाई चाहिँ छिटो रिभिल गरिहालौँ न त वी ह्याभ अमेरिकन बोइज र अमेरिकन बोइजहरू आउनुभएको छ हाम्रो सेटमा अनि हामीसँग कुराकानी गर्नको लागि इफ यु आर कन्फ्युज धेरैजनाले त ट्रेलर पनि हेरिसक्नु भएको छ होला अमेरिकन बोइजको वी ह्याभ टु स्पेसल गेस्ट आशिष एन्ड अवे अन आवर set. Asis and Avay, welcome to our show. Thank you so much. Butwal first time ho ki kaso yaharko? Avay ko chai most probably hoina. म पहिला नै आइसकेको थिएँ होस्टेल रिटर्न्सको सुटिङ पनि हामीले केएनआइटी बुटवलमा गरेको यहीँ भएको धेरै दिन बस्नु भएको थियो फ्यामिलीहरू हुनुहुन्छ बुटवलसँग एकदमै यहाँ सबै आफ्नो फ्यामिली जस्तै लाग्छ मलाई आफ्नै घर आए जस्तो लाग्छ मलाई घर आए जस्तो त्यो बेला त गर्मी थिएन होला थियो गर्मी थियो दसैँ तिहारको बिचमा थियो सायद थियो नि ओभर गर्मी थियो तपाईँ दसैँ तिहारको बिचमा गर्मी भन्नुभएको छ अहिले कस्तो फिल भइरहेको होला अहिले चाहिँ कतिको फिल भइरहेको छ बुटवल कस्तो लाग्दैछ यो जेठमा आउँदाखेरि अब हाम्रो त्यो मुभीको त्यो ट्रेलरमै छ यो जेठको गर्मीमा भनेर हामी फिल्म नै गर्मीमा लिएर आउँछौँ अब आउनु परिहाल्यो अनि त्यही भएर ठिक छ बाहिर चाहिँ अलिक गर्मी नै छ तर अब आफ्नो घर पनि झापा गर्मी बचाउने बानी छ होइन सो तराईवासी हामी तराईवासी गर्मी एकदम जान पाइजान्छौँ मलाई चाहिँ अलिकति गाह्रै छ तर पाहाडमा बसे गर्मी खप्नै नसके तर यति खपिरहेको छु भन्न तर तपाईँहरू आइसकेपछि बुटवल चालको शीतल शीतल भएको हो यो चाहिँ होइन लेट मी टेल यु यो त अझै गर्मी हुन्छ हामीसँग हजुर अनि हिजो ट्राफिक चोकमा सो थियो के कतिको रमाइलो भयो बुटवलको अडियन्सहरू यहाँलाई कस्तो लाग्यो बुटवलको अडियन्स कस्तो लाग्यो भनेर त मैले होस्टेल डान्सको बेला नै थाहा पाइसकेको थिएँ होइन एकदमै कुल हुन्छ नेपाली फिल्म यस्तो माया गर्नुहुन्छ नि आर्टको एउटा थलो नै हो बुटवल जस्तो लाग्छ मलाई यहाँबाट ट्यालेन्टेड त्यो उता इन्डियामा समेत धुममा चाहिँ राख्नु भएको छ टेरिया भयो हाम्रो सुनिल छेत्री त हाम्रो अमेरिका बोइजको डान्स डिरेक्टर पनि हो सुनिल छेत्री उहाँ पनि वान अफ द यहीँको मान्छे सो यस बुटवल वाज गुड मैले भनेको थिएँ नि त्यो हिजो ट्राफिक चोकमा हाम्रो हामीले सो गर्दाखेरि चाहिँ स्टेजमा मैले भनेको थिएँ कि ठ्याक्कै ट्राफिक चोकमै अब लस्सीहरू पनि बेच्नुहुन्छ नि त त्यो चाहिँ यहाँको हाम्रो होइन बुटवल आइसकेपछि सबैजना लैजानै पर्ने ठाउँ हो कि त्यति धेरै पब्सहरू छ रेस्टुरेन्ट्सहरू छ होइन तर बुटवलकै भिजिट गर्न आउँछ वी हेभ टु टेक इट टेक देम टु ट्राफिक चोक त्यो स्पटमा मैले पनि अब साथीहरूलाई लिएर जानु पऱ्यो भने बुटवलको लस्सी खा यो खा त्यो खान्छ अनि मैले त्यहाँ भनेको थिएँ कि कस्तो भनेको थिएँ नि त्यो बुटवलको लस्सी जति मिठो छ मान्छेहरू त्योभन्दा बेसी मिठो छन् भनेर मैले भनेको थिएँ क्या यो चाहिँ हामीलाई मख पार्ने ऊ चाहिँ होइन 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 अब प्र्याङ्क गर्दाखेरि भयो यहाँ गर्दाखेरि भयो त्यो मान्छेको मलाई चाहिँ बुटवलको त्यो बोल्ने शैली हुन्छ शैली नै हिँड्छ हो र भन्ने त्यो एकदम मजा लाग्छ क्या त्यो टोनै क्या हो र चाहिँ त्यो अब हो र अनि हन दिस टु वर्ड अलिकति हामीले टिपिकली अलिकति युज गर्छ अनि अब यहाँलाई त होस्टेल डान्समा फ्यामिली हुनुभयो होला हप्याक वर्डसँग हप्याक होस्टेल डान्समा हप्याक भन्दा पनि म सहयोगबाट चाहिँ अझ सहयोग भन्ने सहयोग भन्ने थियो होइन यहाँ हप्याक रहेछ होइन त्यो फेरि होस्टेलमा हाम्रो सलोनले होस्टेलमा हप्याक फिल भयो नि अनि अर्को एउटा अहिले चलिरहेको छ नि त बुटवलमा हरिप भन्ने हरिप हरिप गर्ने हरिप यो त होइन हरिप त हाम्रो अमेरिका बोइज जेस्ट 18 यसको एक्सपिरियन्स चाहिँ के कस्तो रह्यो अब अवे यु बिन डुइङ एकदमै राम्रो राम्रो क्यारेक्टर्सहरू होइन मलाई चाहिँ एकदम पर्सनल एकदम मनपर्छ यहाँको क्यारेक्टर्सहरू अनि यो फिल्ममा पनि अभियसली रमाइलो क्यारेक्टर त छ नै तर पहिला गरेको भन्दा यसमा डिफ्रेन्स चाहिँ के छ यहाँको क्यारेक्टरमा डिफ्रेन्स भन्दा पनि यसमा चाहिँ अझ सिक्ने मौका पाइयो होइन यसमा सिक्ने भन्दा पनि एउटा क्यारेक्टरलाई चाहिँ कसरी साँच्चै नै अनेस्टली नै क्यारेक्टर चाहिँ निभाउनु पाएँ कि यसमा
पहिला यसमा चाहिँ म जस्तो क्यारेक्टर छु नि जुन क्यारेक्टरमा मलाई चुज गरिरहेको थिएँ पहिला त्योभन्दा ठ्याक्कै बिल्कुल फरक मेरो इमोसन्सभन्दा अर्को इमोसन्सको क्यारेक्टर बनाउनु पर्ने थियो अनि त्यही भएर मलाई चाहिँ इक्जामै दिएको जस्तो फिल भएको थियो होइन तर अहिले चाहिँ अब हेरौँ अब दुई तिन दिनमा थाहा भइहाल्छ कस्तो इक्जाम गरेको रहेछ भनेर मजा आयो एकदम फुल अन मजा पनि आयो लस्ट पनि भइयो त्यो उता सिनेमाको क्रममा तर पिकनिकै गएको जस्तो रमाइलो चाहिँ भएको छ सुटिङमा आशिष यहाँको चाहिँ यो डेब्यू मुभी थियो होइन स्टार्टिङ फ्रम प्याङ्स्टर्स अनि आज चाहिँ फुल फ्लेज मुभीमा फिचर गर्न थालिसक्नु भएको छ त्यो पनि वान अफ द लिड रोल्समा हाउ डज इट फिल्स यो जर्नी चाहिँ धेरै लामो यात्रा तय गरे जस्तो फिल हुन्छ कि यहाँले चाहिँ आफूले आफूलाई कता पाउनुहुन्छ यो यात्रा जर्नी त लामो त अब प्याङ्कमा गरिस्टार लङ वे अब खुसी छु मेन चिज चाहिँ यु अलवेज फिल ह्याप्पी होइन जे चिज त्यो राम्रो लाइफमा भइरहेको छ नि यु अलवेज फिल ह्याप्पी अब फर्स्ट मुभी हो ट्राई राम्रोसँग गरिरहेको छु 100% आफ्नो सकेसम्म मैले दिएको छु अब सिक्ने भने जस्तै सिक्ने मौका मैले धेरै पाएँ सब सिनियरहरू इन टर्म्स अफ एक्सपिरियन्स यहाँ चाहिँ के कस्तो रह्यो यहाँको एक्सपिरियन्स त अब मुभीको चाहिँ कस्तो हुँदो रहेछ क्या एक्सपिरियन्स प्राङ्कभन्दा त अब धेरै फरक अब हामी त प्राङ्क त सानो सानो क्यामेरा लिएर यस्तो गरेर बाटोमा नेचुरल गर्ने मुभीमा मेन चिज डिफ्रेन्ट भनेको टेक त्यो त अब सबैजनाले हुन्छ नि एकदमै हाई होप सित होइन फर्स्ट टेक लिँदाखेरि अब अगाडि नै त्यो कन्फिडेन्ट लेभल बिल्डअप भइसकेको थियो होइन अनि 30 टिम मेम्बरहरू हुनुहुन्छ उहाँहरू सबैजनासँग फ्यामिलीहरू भइसकेको थिएँ म अनि मलाई त्यो जाँदाखेरि कुनै त्यो कन्फिडेन्ट ल्याक हुने यस्तो हुने नर्भस हुने चाहिँ म भइनँ अनि फर्स्ट सिनदेखि नै इट वाज गुड मलाई भन्नुभयो ल ठिक छ राम्रो छ भनेर भन्नुभयो अनि फर्स्ट डे आएर अलिक मलाई अब त्यो फर्स्ट डेको एक्सपिरियन्सहरू यता अभिदालाई सुनाएको थिएँ अनि यस्तो भएको कारण चाहिँ अब के गर्नु यता त्यो भयो मलाई अझै पनि त्यो भइरहेछ होइन हुन्छ त्यहाँदेखि राम्रो गरिस् त्यही भएर त डिरेक्टरले ओके भन त नभए त फेरि टेक दिन लाग्नुलाई गर्थ्यो होइन त्यहाँदेखि राम्रो गरेर चाहिँ डोन्ट वरी भनेर उता अभिदायहरूलाई सम्झाउनुहुन्थ्यो क्या अनि त्यहाँपछि आफ्नो एउटा अब डेली एउटा भयो नि त त्यही भोलि पनि गर्ने पर्सि पनि गर्ने अनि गरिसकेपछि अब सबैबाट सिक्दै गएँ हेर्दै गएँ अनि त्यहाँपछि बिस्तारी त्यो आफूलाई पनि थाहा हुँदै गयो कि ओके यसरी चाहिँ गर्ने रहेछ भन्दै अनि इट वाज भनौँ न गुड एक्सपिरियन्स मैले त अब सोचेको पनि थिइनँ अब सुनिल थापा दाई सन्दीप छेत्री दाई कामेश्वर दाई अर्पण दाई अब अभिदाई म सबैजनासँग काम गर्न पाउँछु भनेर इट वाज लाइक हुन्छ नि मेरो लक अनि यस अब आफूले मेहनत गरेको फल नै हो भनौँ न जेठ 18 अब तपाईँले जतिजना सिनियर्सहरूको नाम लिनुभएको छ नि अर्पण दाईदेखि लिएर सन्दीप छेत्री एन्ड हिमसेल्फ अभय अनि त्यसपछि कामेश्वर चौरचिया सबैजना चाहिँ एकदमै खतरा एक्टरहरू हुनुहुन्छ क्या तपाईँहरूको इन टर्म्स अफ एक्टिङ अनि उहाँहरूले गरेको काम बक्स अफिस आफ्नो ठाउँमा छ तर उहाँहरूले गरेको काममा चाहिँ नेभर कम्प्रोमाइज टाइपको कहिले कम्प्लेन गर्ने टाइपको हुँदैन त्यो भिडमा चाहिँ यु ह्याड टु इस्टाब्लिस युर सेल्फ होइन आफ्नो त्यो चाहिँ यहाँलाई डर चाहिँ थियो भन्नुभयो कस्तो खालको डर थियो लाइक विल इट बी पोसिबल त्यस्तो कस्तो मलाई चाहिँ नहराम होइन मलाई उनीहरू सबैजनाको बिचमा होइन नहराम म ए एउटा मुभी आयो फर्स्ट मुभी आयो यस्तो भयो तर कहाँ गयो फुस्छ जस्तो नहोस् होइन भनेर चाहिँ त्यो आफ्नो क्यारेक्टर इस्टाब्लिसमेन्टदेखि लिएर आफ्नो क्यारेक्टरलाई इस्टाब्लिस त गरिन्छ तर त्यो क्यारेक्टरलाई फुल अन थ्रु आउट द मुभी एउटै ग्राफमा राखिराख्नु इज लाइक त्यो चाहिँ च्यालेन्जिङ कुरा हो सो यस सायद ग्राफमा राखेकै छु होला आफ्नो क्यारेक्टरलाई थ्रु आउट ट्रेलरमा हेर्दा चाहिँ हामीलाई एकदम नोटिस हुन्छ किनभने यहाँको प्राङ्कस्टर्स रिभाइभलदेखि नै हामीले चाहिँ हुन्छ नि देयर आर सो मेनी योर यहाँको फलोवर्स होइन उहाँहरूले चाहिँ हेरिरहनुहुन्छ त्यो चाहिँ हुन्छ तर त्यो फर्स्ट टाइम यहाँलाई जब अफर भयो नि मुभी त्यति बेला चाहिँ फर त्यो थिङ्क आयो कि आएन त्यो थट आयो कि आएन यहाँलाई कि ओहो म इस्टाब्लिस हुन सक्छु कि सक्दिनँ होला किन भन्दाखेरि जुन फेम मैले बाहिरबाट पाइरहेको छु के थाहा त्यहाँ गएपछि अझै मेरो डिक्लाइन पो हुने हो त्यो चाहिँ डर रिस्क हुन्छ तर कस्तो भयो भने मुभीको स्क्रिप्ट नै यति स्ट्रङ थियो कि त्यो नाइ भन्ने सकेन र कस्तो भयो भने मुभीको जुन स्क्रिप्टमा जुन क्यारेक्टरको लागि मलाई भनिएको थियो त्यो क्यारेक्टर चाहिँ आफूले गर्न सक्ने र मलाई कम्फर्टेबल यस्तो क्यारेक्टर चाहिँ सायद मैले लाइफमा म एउटा यही क्यारेक्टर पो हो कि जस्तो आफूलाई फिल भएर पनि रिजेम्बल गरेर पनि मलाई चाहिँ त्यो सुरुमै मैले नाइ भनिनँ कि म सक्छु होइन तर मैले एक्टिङ भनेको अब प्राङ्क भिडियोजहरूमा मात्र गरेको छ मुभीमा गरेको छैन त्यसको लागि चाहिँ तपाईँहरूले पनि सपोर्ट गर्नुपर्छ भनेर भनिसकेपछि अनि त्यहाँपछि क्रम सुरु भयो दाइले सिकाउनु भयो डिरेक्टर दाइले सबैजनाले हेल्प गरेर अनि
त्यहाँ पछि अलिकति गर्नुभयो. अब हेरौँ कस्तो आएको छ, त्यो चाहिँ ठारमै थाहा हुन्छ. अब रिजल्ट यहाँको चाहिँ सिमिलर स्टोरी होइन, किनकि मल्टी स्टार फिल्म चाहिँ यहाँले गरिसक्नुभएको छ. होस्टल रिटर्न्समै सबैजनाको क्यारेक्टर हेर्ने हो भने त्यहाँ लिड भनेर कसैलाई डिफाइन गर्ने तरिकाको थिएन नै, किनभने यहाँले आफ्नो तरिकाले क्यारेक्टर इस्टाब्लिस गर्नुभएको थियो. सुशीलको आफ्नै थियो होइन, सबैजनाले आफ्नो तरिकाले गर्नुभएको थियो. यसमा पनि सिमिलर स्टोरी छ. यहाँलाई चाहिँ अब त्यहाँभन्दा कम्पेरेटिभली त्यहाँ त सबैजनाको डेब्यू जस्तै थियो, यहाँ त सबैजना इस्टाब्लिस्ड, यहाँ आफै पनि इस्टाब्लिसको क्रममा अगाडि हुनुहुन्छ. यहाँलाई त्यो इन्सेक्युरिटी चाहिँ कतिको थियो, के विलाई बी एबल टु इस्टाब्लिस माई क्यारेक्टर, म चाहिँ आफ्नो मार्क छु. त्यो ठ्याक्कै यो आशिषले भनेको जस्तै नै भयो. हजुर, म पनि त भर्खरै त हो नि, एउटा दुइटा त खेल्यो लेजेन्डरी लेजेन्डरीहरूसँग. एउटा क्यारेक्टर इस्टाब्लिस म, तर मैले मेरो काम जति मैले पाएको छु, जुन क्यारेक्टर मलाई दिएको छ सिनेमामा, त्यो चाहिँ मैले राम्रोसँग निभाउँ भन्ने चाहिँ थियो. त्यसको लागि जस कति मिहिनेत गरियो गरिएन, अब त्यो हेर्नु बाँकी नै छ. जस त्यो हराउने भन्दा पनि म मेरो कामलाई चाहिँ सकेसम्म न्याय गर्छु भन्ने चाहिँ थियो मलाई चाहिँ. त्यो चाहिँ गरेको छु. अब दाईहरूसँग सिक्दै भोग्दै गर्दै बुल्दै, अब यो र म सँगै हुन्थ्यौँ होइन, कुरा सेयर गर्दै गर्दै चाहिँ गरेको छौँ. जस त्यस्तो चाहिँ भएको छैन होला, एउटा कन्फिडेन्टली भन्नु, त्यस्तो भिडमा हराइएको चाहिँ छैन. तर एउटा केही त्यो उसमा नि उभिन सक्ने चाहिँ भएको छौँ कि सायद हामीले कुनै छाप छोड्नु भने त अब त्यो ठुलो उपलब्धि नै भइहाल्यो होइन. तर अब तर हामी नहराउने कोसिस, अब लिड रोलमा तपाईँहरू आफै हुनुहुन्छ, यो गाइज आर गेटिङ एकदमै डिप्लोमेटिक यो कुरामा चाहिँ होइन, किन भन्दा लिड रोलमा यहाँको हुनुहुन्छ, अन्त मार्क भएको क्यारेक्टर नै यहाँको छ होइन. ट्रेलर हेर्दा चाहिँ देखिन्छ त्यो रिमेनिङ कुरा त अब 18 कति पछि थाहा हुन्छ. अब लाइक इट्स लाइक 2-3 डेज, 3 डेज, 3 डेज, 3 डेज, अब दुई दिन पछि त अब बोलेछौ कि के बोलेछौ. अनि मुभीमा चाहिँ इस्टाब्लिस्ड मान्छेहरूसँग काम गर्दाखेरि कस्तो हुँदो रहेछ भनेको, जसले चाहिँ आफ्नो हुन्छ नि अडियन्समा, अब सन्दीप दाई हि ह्याज हिज ओन फ्यान फलोइङ्स होइन, उहाँलाई यति धेरै फलोवर हुनुहुन्छ, अनि त्यसपछि अरू लेजेन्ड्री एक्टर्स त उहाँहरू हुँदै हुनुहुन्छ, उहाँहरूसँग काम गर्दाको एक्सपिरियन्स चाहिँ यहाँलाई कस्तो फिल भयो? एकदमै कस्तो, पहिला चाहिँ सुटिङमा जानुभन्दा पहिला वर्कसपहरूमा डर लाग्छ, त्यत्रो दाईहरू हुनुहुन्छ होइन, त्यो एटिट्युड होला, त्यो हुन्छ नि थर्काउने होला, त्यो बाल नदिने होला, त्यस्तो टाइपको फिल हुन्थ्यो. तर सबजना रमाइलो के, झन् जति माथि गयो त्यो त्यति डाउन टु अर्थ हुँदो रहेछ क्या सबैजना. अझ सुनिल थापा त अब लेजेन्ड, त्यत्तिकै लेजेन्ड हुँदो रहेछ क्या मान्छे दाईले. अब जुन तरिकाको हुन्छ नि हि नोज, किनभने उहाँ पनि त्यसरी नै माथि बढ्दै बढ्दै अब इज लेजेन्ड नि त. अनि हामी फर्स्टमा आउँदाखेरि कस्तो गाह्रो हुन्छ भनेर हामीलाई चाहिँ बुझ्ने के, अनि बेटा आर यु नर्भस भन्दै अब सोध्ने होइन, अनि कम्फर्टेबल बनाउने त्यो हुन्छ नि हामीलाई चाहिँ लिटरली फिल भएन कि लाइक ओके हाम्रो फर्स्ट मुभी हो, अनि त्यहाँपछि यस्तो तरिकाको हामीलाई लिटरली फिल भएन. साथी जस्तो क्या, अब अनि उहाँ पनि साथी क्या हाम्रो, कम्फर्ट बनाइदिने गाह्रो भयो भने कुल डाउन गर्ने एकछिन, टक्क माहौल क्रिएट गर्ने, अनि त्यो एकदमै जली नेचरको हुन्छ नि सबैजना. फेरि सन्दीप दा इभन एट द्याट एज उहाँहरूसँग चाहिँ कहिले पनि त सानो म ठुलो त्यस्तो कहिले पनि त्यो फिलै भएन क्या सुटिङमा. अनि अनि सन्दीप दाई एकदमै जल्ने छ, अब उहाँ आएपछि माहौलै त्यो हाँस्ने रमाइलो. त्यसको बारेमा चाहिँ अवेलाई चाहिँ एउटा क्वेसन होइन, यहाँले यस्तै खालको क्यारेक्टर चुज गर्नुहुन्छ कि यहाँलाई अफर गरिन्छ? मलाई अफर गरिन्छ, चुज त मलाई कस्तो कस्तो गर्नु मन छ. यसमा होइन एउटा कस्तो भने, एउटा यो क्यारेक्टर चाहिँ दाइलाई च्यालेन्जिङ नै हो भनेर हाम्रो प्रवेश पौडेल डिरेक्टर उसले नै दिएको हो क्या. उसले जस मैले चुज गर्नु भन्दा पनि प्रायः जस्तो मलाई दिइन्छ क्यारेक्टर, रमाइलो हो त्यो पनि. त्यो त अब यहाँले अब इस्टाब्लिस गरिसक्नु भएको छ कि, अब चल्छ होइन, हामीले हेर्दाखेरि चाहिँ ओके अफेलाई चाहिँ यस्तै खालको राम्रो देखिन्छ होला जस्तो लाग्छ क्या हामीलाई. अनि अब मेबी तपाईँले चाहिँ अब एक्सपेरिमेन्ट गर्ने क्रममा, तर होस्टल रिटर्न्स भन्दा चाहिँ यसमा धेरै भिन्न पाइन्छ क्यारेक्टर चाहिँ, यसमा क्यारेक्टराइजेसनको हिसाबले चाहिँ. अब कमेडी मुभी भएको भएर होला उहाँलाई चाहिँ एकदमै सुट गरे हो कि, उहाँको पनि यहाँ धेरै नै इन्भल्भमेन्ट छ होला. होस्टलमा चाहिँ अलिकति लाउड कमेडी नै थियो होइन, अब यसमा त साइलेन्ट तरिकाले हामीलाई चाहिँ हँसाउनुहुन्छ होला जस्तो आशा गरौँ. ओके,
अब प्रैंकस्टर हुनुहुन्छ यहाँनिर हजुर भन्नुस् न मुभीको शूटिङको बेलामा त्यो चाहिँ कतिको एक्सपेरिमेन्ट गर्नु यहाँले कति प्रैंक गर्नु गरिबस्थ्यौ है ल दिल्ली एउटा हुन्छ अब रेकर्ड चाहिँ हुँदैन थियो रेकर्ड चाहिँ एउटा गरियो सन्दीप दाईलाई प्रैंक गरेको अस्ति ट्रेन्डिङमा पसिरहेको थियो एक हप्तासम्म सो त्यो चाहिँ अभय दाई म अनि कामेश्वर दाई मिलेर सन्दीप दाई एकजनालाई हामीले गऱ्यौँ त्यो प्रैंक चाहिँ इट वाज लाइक हामी तिनजनाले चाहिँ बिहानदेखि नै प्र्याङ्क प्लान गरिरहेको थियौँ बेलुका यसरी गर्नुपर्छ भनेर सो पर्फेक्ट बेला सन्दीपलाई प्र्याङ्क हुनुभयो सो अरू बेला त अब नर्मली प्र्याङ्क त चल्ने रहन्थ्यो त्यो सेटमा डिस्काउन्ट गर्ने प्र्याङ्क त हामीले गरि नै रहन्थ्यौँ किनभने त्यस्तै खालको छौँ मान्छे सबै टिमै त्यस्तै खालको छ हो कमेडी मुभी बनाउनको लागि बसेछौँ त्यो कमेडी त सेट त कति हुने कति हुने त्यो अफ अन स्क्रिन जति देखिन्छ अफ स्क्रिन त्यो त अझ धेरै कमेडी भइदिने अबैलाई चाहिँ कहिले काहीँ कति इरिटेट लाग्थ्यो हुन्छ नि यो प्र्याङ्कको कुराले लाइक हुन्छ नि एभ्री टाइम डुइङ हुनसक्छ कि माइन्डमा त्यही हुन्छ नि म कति प्र्याङ्क त भइरहेको छैन त्यो इरिटेसन टाइपको हुँदैन हुन्थेन मलाई मलाई पनि सानैदेखि मैले पनि अफ स्क्रिनमै सानैदेखि नै प्र्याङ्क गरेको प्र्याङ्क पर्सनली मनपर्छ क्या त्यस्तो केही रमाइलो हो माहौल एकदमै जेन्टल वर्णन भएको छ यहाँ आशिष यु आर गेटिङ जस्तो छु त्यस्तै कुनै पनि मुभीको स्क्रिप्टमा गरिरहेको छैनौँ कस्तो दामी एक्टिङ सेम गर्नुभयो मलाई कस्तो कन्सियस बनाइदिइरहेको होइन यस्तो होइन प्र्याङ्क गर्दाखेरि सानैदेखि नै प्र्याङ्क ट्रुली क्या होइन भनौँ कसैलाई खुसी बनाउँदैछ हजुर जेसुकै रिसाएर इरिटेट गरेर एनी आउट ल्याङ ल्याङ लङ गरेर कुटेर भए पनि खुसी बनाउँदैछ भने त्यहाँ म त्यत्तिकै नै इन्जोय गर्छु क्या कसैलाई खुसी दिनु भनेको त्यो नट अ सानो कुरा क्या अनि यो गरिरहेको छ मलाई कहिले पनि इरिटेट हुँदैन क्या त्यो म झन् इन्जोय गरेर इन्भल्भ हुन्थेँ क्या ओके अब कमेडी मुभीको कुरा गरौँ न त ट्रेलर हेर्दाखेरि हल्का फुल्का गोलमाल गोलमालवाला फिल आउँछ भनेर धेरैजनाले कमेन्ट्स पनि राम्रो कम्प्लिमेन्ट हेराफेरी टाइपको पनि भन्नु खुसी लाग्छ जेनर त्यही हो नि त हाम्रो जेनर मिलेर स्टोरी त स्टोरी त अब हाम्रोपन त मिक्स छ होला नि त्यहाँ कम्प्लिमेन्ट हाम्रोपन भन्नाले पनि मिक्स होइन हाम्रैपन छ हजुर होइन मिक्स चाहिँ के छ भने अलिकति बलिउड फ्लेभर आएको छ कि हजुर त्यो चाहिँ अलिकति आएको छ कि भन्ने तर पन चाहिँ हाम्रो छ नेपाली अब बलिउड फ्लेभर आउनुमा त त्यसलाई हामीले बिगिल चाहिँ मान्नु हुँदैन वी शेयर सो मेनी कल्चर्स कल्चर्स अनि फिल्म मेकिङको प्रोसेस जुन तरिकाको बनाउँछ होइन अनि कस्तो खालको फिल्म चाहिँ मान्छेहरूलाई एकदमै इन्टरटेन गरेर हेर्छन् होइन सो यो चाहिँ अरू खालको फिल्ममा गोलमालहरू जस्तो इन्डियन मुभीमा नेपाली पन चाहिँ आएको होइन नेपाली मुभीमा चाहिँ अलिकति आउनु सक्ला भन्ने कुरा हो त्यो चाहिँ किनभने एउटा हाम्रो फिल्ममा अब कामेश्वर दाई नै एउटा इन्डियन क्यारेक्टर भएर प्ले गरिरहनु भएको छ त्यो त अभियसली आउने नै भयो इन्डियन त्यो फिल चाहिँ तर कस्तो भने त्यो गोलमालहरू जस्तो राम्रो चलेको मुभीहरूलाई हामीलाई हामीलाई कम्पेयर गर्नुहुन्छ भने त त्यो त अभियसली छ कम्प्लिमेन्ट थ्याङ्क यू अनि एक दुईजनाको कमेन्ट सेक्सनमा चेक गर्दाखेरि चाहिँ अब यो चाहिँ अलिकति इनभ्यालिड कमेन्ट छ तर धेरैजनाले चाहिँ भनेको कुरा होइन अब हामीलाई हेर्दा त एकदम जस्टिफाइड लाग्छ नाम एक दुईजना अब अडियन्स हुनुहुन्छ नि त किन टाइप टाइपको हुनुहुन्छ अमेरिकाको चाहिँ एउटा पनि सिन राखेको छैन नाम चाहिँ अमेरिका बोइज भनेर देखाउनु अनि अमेरिकाको सिन सिन देखाउनु थाल्यो भने फिल्ममा हलमा गरेर केही नहेर्ने सबै अब अनि ट्रेलरमै छ सिन हामी घुमेको छौँ होइन अमेरिकाको धेरैवटा ठाउँमा घुमेको छौँ हेर्नुहोस् जेठो 18 गते अमेरिकाको सिन पनि छ हामीले के कस्तो गरेका छौँ सबै हेर्नको लागि होइन अब 3 दिन मात्र बाँकी छ होइन अनि यहाँको सबभन्दा फेभरेट डायलग जुन एउटा ट्रेन्डिङमा एक सबैजनाले मन परेको डायलग जुन अर्पण दाईको छ त्यो बाहेक यहाँको यहाँलाई मन परेको सबभन्दा फेभरेट डायलग यो फिल्मको फिल्मको कि ट्रेलरको के भन्नु मलाई अलिक किन फिल्म हामीले हेरेको छैनौँ ट्रेलरको त होइन ल फिल्मकै भनिदिउँ ल फिल्मको फिल्मको भन्दा पनि त्यही ट्रेलरकै यो हामी के अरे कुनवाला एयरपोर्टबाट निस्किए पछाडि त्यही ओके त्योवाला पनि भनिदिनु पऱ्यो ओके सुन गाउँ गएर फुत्काउलास् नि नबिर्सिनु हामी अमेरिका बोइज भनेर बुझिस् नि के को अमेरिका बोइज खाडी बोइज
स्पोन्टेनियस बनाएको हो क्या त्यतिखेर यो के को अमेरिका भोइस खाली भोइस भन्ने छँदै थिएन क्या डायलगै थिएन मलाई कसो सकै बनाइदियो क्या यसले म चाहिँ दिइरहेको थिएँ अब नबिर्सु न हामी अमेरिका बोइज भनेर दिइरहेको थिएँ उता के को अमेरिका खाली भोइस भनेर अब एक्कासी क्या अब के भन्छ यो उता कट ओके दामी भइदिइरहेको स्पोन्टेनियस दिइरहेको क्या अब अनि जस्तो कि त्यो झट्ट अब आफूले नसोचेको आउँदाखेरि त रियाक्सनै नेचुरल आइदिन्छ नि त अनि त्यो रमाइलो पनि हो र एउटा कस्तो नि मेरो लागि पनि गुड थिङ हो क्या नेचुरल रियाक्सन दिन पाएँ नि त मैले झट्ट भनेर अनि त्यो डाइलेक्ट मलाई याद छ एयरपोर्टको सिन कति छ त्यस्तो कुन चाहिँ होला लामो कट्टुवाला त्यही होला अर्पण दाइको त सबै त्यहाँ भएको सबै डाइलेक्ट कुना कुना मडि मडि त्यो पनि सही के अरे विराटनगर चाहिँ धरानजित लाए कामेश्वर चौरासा होइन तर त्योभन्दा धेरै सबैभन्दा पपुलर चाहिँ त्यो डबल मिनिङवाला यस्तो खालको जोक्सहरू चाहिँ कतिको छ डबल मिनिङ धेरै छ धेरै टन्नै छ त्यस्तो धेरै पनि छैन फिल्मको एउटा फ्लोमा छ फिल्मको एउटा फ्लोमा छ जस्तो कि रियालिटीसँग म्याच म्याच हुने खालको किनभने केटाहरूमा कुराहरू डबल मिनिङ हुन्छ मजाले हुन्छ हरेक केटाहरू हरेक ठाउँ ठाउँमा हरेक स्ल्याङ हुन्छ नि बुढीहरूको पनि कुनै किसिमको एउटा स्ल्याङ हुन्छ क्या बुढाहरूको स्ल्याङ हुन्छ क्या त्यो त्यो त्यसलाई चाहिँ मिट गर्ने कोसिस चाहिँ यो अलिअलि टुक्क टुक्क चाहिँ छ त्यो स्ल्याङ स्ल्याङ भित्र समेत हुन्छ नि ग्रुप ग्रुपको स्ल्याङ हुन्छ नि जस्तै यो र म बस्यो भने हाम्रो अर्कै किसिमको स्ल्याङ हुन्छ तपाईँको तपाईँ साथीहरूसँग बस्नु भने स्ल्याङ बोल्नुहुन्छ नि त्यो टाइपको छ तर भल्गर नै चाहिँ छैन स्ल्याङ चाहिँ छ होइन भल्गर नै त अब त्यसलाई कसरी होइन स्ल्याङ चाहिँ कस्तो पनि हो भने जस्तो कि रियलिस्टिक बेसिकमा हाम्रो अब मुभी नै सिचुएसनल कमेडी डार्क ह्युमर लुकेको सिचुएसनल कमेडी हो सिचुएसनल कमेडीमा हामीले अब उहाँहरू भिवर्सहरू हाँस्नै हुन्छ भनेर डाइलग नबोले पनि हामी साथी साथी बिचको रमाइलोले चाहिँ उहाँहरू हाँस्नुहुन्छ नि त होइन उहाँलाई हँसाउनको लागि बोल्नु र हामी यहाँ हाँस्नु र उहाँहरू हाँस्नुमा धेरै फरक छ नि त सो यो चाहिँ कस्तो भने हाम्रो मुभीमा चाहिँ बेसिकली लुकेको भनेको सिचुएसनल कमेडी हो साथी ह्युमर डार्क ह्युमर जुन छ नि हो त्यो युज धेरै भएको छ मुभीमा अनि हामीले अब त्यो साथी साथीमा नेचुरल कुरा गर्दा जस्तो हुन्छ त्यस्तै नै हो क्या त्यो लाइक गफ गरेर हामी आफै रमाइरहेछौँ त्यो टाइप त्यो ह्युमर क्रिएट गर्ने चाहिँ कोसिस भएको छ हिरोइनको पछि चाहिँ कति लाग्नु भएको छ यो फिल्ममा यहाँको क्यारेक्टर्सहरू ट्रेलरमा होइन त्यो एउटा अर्पण दाले भनेर डाइलेक्ट छ नि भोटे कुकुरको घरमा एल्थिसन जसले पट्यायो त्यसैको है केटा भनेर त्यो भनेको अब तिनजना जसले पट्यायो त्यसैको भन्ने अब भने पछाडि कसरी लाग्यो होला रियल लाइफमा चाहिँ के छ यहाँहरूको कति पछि लागिरहनु भएको छ यहाँहरू लागिरहनु भएको छ या लगाइरहनु भएको छ म त एकदम सोझो हो हेर्दै देखिन्छ आशिष आशिष एकदमै हेर्दै देखिन्छ त्यो चाहिँ अब Avay will act म पनि एकदमै सोझो छु अरू केटीको कुरा गर्नुभयो कि हाम्रो हिरोइन सृष्टि अरू केटीहरू कतिको रियलमा पनि लागिन्छ लागिन्छ म पनि मान्छे हो यार फाइनली म पनि गेटिङ कम्फर्टेबल मान्छे हो म मेरो पनि फिलिङ छ मलाई पनि सुन्दरताको हेर्न मन लाग्छ लेडिज भने सुन्दर हो हेर्न मन लाग्छ अब के गर्नु त्यो अरू कुरा त्यही भमरा परियो फुलको पछि लागिन्छ म थपिदिइहाल्छु अब फिल्ममा अब हिरोइनको कुरा गरौँ न त होइन सृष्टि सिंह हैज डन वन्डरफुल जॉब यस यस अवसम अनि उहाँसँगको कामको एक्सपिरियन्स चाहिँ कस्तो होइन अलिकति अब कस्तो हुँदैन सृष्टिले सृष्टि चाहिँ मोबाइलमा अलिक बिजी भइरहने अनि हामी गएर जिस्काइरहन्थ्यौँ क्या फोटो खिचेर आयो भने जिस्काइदिने फोटो बिगारिदिने उसको फोटोमा भनिदिने होइन उसलाई चाहिँ अनि हामी इरिटेट गरिबस्थ्यौँ क्या अब होइन अनि सिज लाइक एकदमै मिल्ने साथी होइन एकदमै हामीसँग सबै कुरा सेयर पनि गर्थ्यो एकदमै मिल्ने साथी कम्फर्टेबल हुन्थ्यो काम गर्दाखेरि अनि यस वी हेभ लाइक हेल्प इच अदर इन एभ्री मोमेन्ट्स उसलाई चाहेको बेला मलाई चाहेको बेलामा अनि त्यो एउटा बोन्डिङ एउटा ट्युनिङ चाहिँ राम्रो मिलेको थियो सृष्टिसँग मेबी यहाँको दुवैजनाको डेब्यू डेब्यू भएर पनि हो अनि लाइक कस्तो थियो नि ऊ आफैमा पनि एउटा पर्सनालिटी एउटा कम्फर्टेबल अरूलाई कम्फर्ट बनाउने खालको पर्सनालिटी छ कि उसमा जस्तै कि कुराहरू पनि त्यही अनुसारले गर्ने फ्रेङ्क पनि छ अनि सुरुको फर्स्ट भेटदेखि नै जुन तरिकाको कम्फर्टनेस
केस एकअर्कामा भयो त्यही अनुसारको हुन्छ जस्तो कि उसँग भेट्दाखेरि अफिसमा भेट्दाखेरि सुरुमै हाम्रो एकअर्काको जुन त्यो बोन्डिङ एकदमै राम्रो कम्फर्ट भइदियो कि उसले पनि त्यही अनुसारको कम्फर्ट जोनमा मलाई ल्यायो मैले पनि त्यही अनुसारको कम्फर्ट जोनमा ल्याइसकेपछि त्यो बोन्डिङ जब आउँछ नि सो ट्युनिङ सुरुदेखि नै सृष्टिसँग एकदमै फर्स्ट भेटदेखि नै होइन एकदमै त्यो थियो त्यो अनुसारको थियो क्या त्यो पोजिटिभनेस आउने खालको अनि यस सी सी हेज डन अ भेरी मार्भलस जब है यहाँको एक्सपिरियन्स मेरो एक्सपिरियन्स इज अ भेरी गुड ह्युमन बिङ होइन अनि एकदम अन्डरस्ट्यान्डिङ छ क्या अन्डरस्ट्यान्डिङ ब्युटी विथ ब्रेन नै हो सृष्टि चाहिँ अनि साँच्चै नै दामी काम गरेको छ यो फिल्ममा चाहिँ ओके टकिङ अबाउट अर्पण दाई उहाँसँगको उहाँको पनि हि इज डुइङ राम्रो क्यारेक्टर्सहरू अहिले चाहिँ होइन फेरि बक्स अफिस आफ्नो ठाउँमा छ हाम्रो देशमा चाहिँ बक्स अफिस कस्तो भने हामी तिनजनाको चाहिँ मुभीको क्यारेक्टरदेखि लिएर रियल लाइफमा पनि हाम्रो काइन्ड अफ मेन्टर होइन जस्तो मुभीमा पनि हाम्रो मेन्टरै हो रियल लाइफमा पनि दाइसँग हामी जति बस्यौँ 60 days काम गर्दाखेरि हि वाज लाइक मेन्टर के बेला बेला म कन्फ्युज खाइरहेको हुन्थेँ अनि दाइ यो सिनमा यस्तो कस्तो कस्तो पो गर्ने हो दाइ भन्दाखेरि दाइले आफै भन्नुहुन्थ्यो क्या म जान्छु गर्छु फलो गर पास अब के गर्ने कसो गर्ने थाहा छैन फलो गर त्यो गर्दाखेरि चाहिँ मलाई कहाँ कति ठाउँमा कस्तो भयो भने स्क्रिप्ट थाहा छ स्टोरी थाहा छ डायलग थाहा छ तर दाइले बिच बिचमा कति डायलगहरू थपिदिनुहुन्थ्यो त्यो स्टोरीलाई दाइ बनाउनको लागि होइन यसले थप्थ्यो भने त्यो थप्दा चाहिँ कस्तो हेल्प हुन्थ्यो भने ठ्याक्क अब नेचुरली फ्याट बोलिहालिन्थ्यो क्या के हो त्यो बोल्दाखेरि चाहिँ त्यो नेचुरल रियाक्सन विथ नेचुरल डायलग जान्थ्यो क्या अनि त्यो टाइमिङ मिल्दै भने पर्फेक्ट कमेडी भइदिन्थ्यो क्या ओके डिरेक्टरलाई मन पऱ्यो ओके छ सबैले सुन्दाखेरि भने ओके पो नत्र त्यस्तो भइदिन्थ्यो क्या अनि अर्पण दाइले अल्टिमेटली अब शिप अफ द क्याप्टन होइन captain of the ship captain of the ship ship of the captain ship of the captain bolda bolda getting comfortable with you guys that is like ship of the captain s h e e p ship of the captain thanks bro ani movie ko entirely shoot garda kheri sabai bhanda memorable part jun huncha ni one ranking first ranking ma pareko asis ko chai sabai memorable kun part thiyo memorable ta sabai memorable cha first ma aba samjhate hamro khadi ko scene ma cha khadi ko हजुर कस्तो छ भने खाडी थियो एकदम ठुलो पोखरी अनि बिहानको होइन रातिदेखि बिहानको 3 बजे रातभरि सुटिङ थियो बिहानको 3 बजे चाहिँ हामीलाई खाडीमा भन्न लाग्यो क्या जाडोमा यस्तो जाडो थियो मङ्सिर अन्तिम थियो पुस्तुरन लागेको थियो चिसोमा लगलग काम थियो ब्ल्याङ्केटभित्र बसेको छौँ होइन अनि लास्ट जाडो भइसक्यो सुरुमा त्यतिखेर अबेको थिएन अर्पण दाइ र मेरो मात्रै थियो अनि टक्क आगो तापेर बसिरहेको थियो क्या अनि लास्ट जाडो भएर अनि मैले भनिरहेको थिएँ दाइ अब के गर्ने खाडीमा पाल्नु छ गाह्रो हुन्छ भने मैले भने अनि तापिराख्दाखेरि दाइले के भन्नु भने उताबाट एक्सन भन्छ यहीँबाट गएर सिधै गएर जम्प हानिदिने भने अनि मैले दाइ त्यसो भए त छिस गरेर बाफ पनि त उडला नि त होइन भने केही हुँदैन यहीँबाट लिटरली हामीले त्यसै गऱ्यौँ एक्सन भनिसक्यो त्यहीँबाट कुदेर राम्रो अनि त्यो मुमेन्ट चाहिँ एकदमै किनभने जाडो भयो त्यहाँ पछिको कहानीहरू छ जस्तो कि अब खाडीबाट निस्किँदाखेरि यहाँ पछाडि भ्यागुता छिराएर छ मेरो पट्टुभित्र होइन सो अब इट वाज लाइक हुन्छ नि त्यो बिर्सिनै नसक्ने अनि अर्पण दाइसँग म फेरि स्क्रिन सेयर गर्दै थिएँ अनि त्यस्तो मेजर मेजर सिनहरू थियो सो इट वाज लाइक लाइफ टाइम थियो हुन्छ नि रिमेम्बर मोमेन्ट के थियो मेरो लागि चाहिँ पर्सनली अनि त्यहाँ पछि अबसम्म त अब कति भएको छ कति भएको छ सिमिलरली फेरि त्यहीँ पछि ऊ पनि खाडीमा फाल्यो होइन अब त्यो त्यो एउटा सिन छ लाइक त्यो त्यो मोमेन्ट चाहिँ एकदमै बेस्ट मोमेन्ट हो यहाँको चाहिँ सबैभन्दा मेमोरेबल चाहिँ मेमोरेबल त धेरै नै छ होइन सबैभन्दा भनेको छु नि त्यही भएर मैले हामी त्यो के अरे फाइट लास्ट फाइटको सिन थियो सन्दीप दाईसँग सन्दीप दाई हामी तिनजना यस्तो रमाइलो भएको छ त्यो अब त्यो दाई फाइटिङ खेल्दाखेरि दाई ब्रुसली नाचे जस्तो लाग्ने क्या दाई क्या अनि दाई तपाईँ त ब्रुसली नाचे जस्तो लाग्नुहुन्छ भनेको दाई लिटरली सुटिङ छोडेर हात फुलाउन मलाई ब्रुसली नाचे ब्रुसली नाचेको इमेजिन गर्नुभयो क्या दाई हामी लिटरली आधी घन्टासम्म खित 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 इलेभेन टेक गएको थियो त्यतिखेर इलेभेन टेक अनि त्यहाँ पछि हाँसेको हाँसेको सबै हाँसेको कसैलाई पनि थाहा छैन किन हाँस्यौँ भनेर क्या अब यिनीहरू दुईजना मात्रै थाहा छ सन्दीप दाई र उसलाई मात्रै थाहा छ क्या एक्सन दाई प्लिज नहाँसौँ दाई टाइम छैन दाई जान लगाइसक्यो ओके रेडे खिचकिचकी हुन्छ त्यो त्यो थाम्न नसकेर लिटरली डाइरेक्टरले त्यो बेला चाहिँ आधी घन्टाको ब्रेक होइन आधी घन्टाको ब्रेकै ल्यायो तिमीहरू होइन अब हुँदैन यसरी हाँसे हाँसे भएपछि अनि ब्रेक लिएर आएर अनि त्यहाँपछि त्यो एउटा वर्ड छ नि प्याकअप भनेर सुन्न पाउँदा कति गरौँ प्याकअप भनेर हरेक दिन जस्तो लाग्थ्यो प्याकअप टोको विषय कस्तो हुन्छ भने प्याकअप भनेर हरेक दिन सुन्दा चाहिँ रमाइलो
तर त्यो लास्ट प्याकअपले चाहिँ अलिकति सेन्टिनी बनाउँछ अलिकति यस्तो तरिकाले टिम भएर लागिरहेको हुन्छौँ डेली एउटा 60 दिनसम्म रेगुलर सेड्युल बनिसकेको हुन्छ डेली भेट्ने डेली हाँसखेल गर्ने मजाक गर्ने एउटा टिममा भइसकेपछि अनि हरेकजना त्यो टिमलाई मिस गरिँदो रहेछ क्या एउटा कस्तो हुन्छ नि लाइफ नै त्यही हो जस्तो तरिकाको गइरहेको हुँदो रहेछ अनि एउटा सडन मोमेन्ट अफ टाइमसम्म चाहिँ लगभग 10-15 दिन त्यो कस्तो खल्लो खल्लो लाग्ने के नपुगेस् त आफ्नो लाइफमा के नभए जस्तो त्यो त्यो हुँदो रहेछ त्यो हरेक दिनको प्याकअपले चाहिँ अब रेस्ट गर्न पाए हुन्छ तर त्यो लास्ट दिनको प्याकअपले चाहिँ अलिकति त्यस्तो त्यो प्याकअपमा पनि कुन कुन बेला भन्ने भन्ने कुरा हुन्छ अब आशिषलाई चाहिँ अब हामी जस्तो फ्यान फलोवर्सहरूको एउटा ठुलो प्रश्न छ हजुर हामीले फेरि प्र्याक्टिस रिभाइभलमा उहाँलाई देख्न पाउने कि नपाउने अस्ति भर्खर पनि हालेको थिएँ मैले लगभग यो अस्तिको हप्ता रेगुलर 3 हालेको थियो होइन सो अब यो प्रा मुभी गरिन्छ मैले प्र्याङ्क गरिनँ भनेपछि मलाई मिस पनि त गर्नु होला नि त यति धेरै मैले मिस गरेँ भनेर देखाउने ठाउँ भने चाहिँ मुभी हेरेर हो क्या होइन यो भनेर चाहिँ मैले यत्रो महिना मैले प्र्याङ्क गरिनँ म केमा बिजी थिएँ भने यसमा बिजी थिएँ सो कस्तो गरेछु होइन तपाईँले मलाई मिस गर्नु भएको छ भने एकचोटि मुभी हेरिदिनुहोस् होइन अनि त्यतिखेर जस्तो गुनासो छ जस्तो उयो छ सबै भाँड्न पाउनुहुन्छ तैँले यस्तो गरिस् न राम्रो गरिस् भने नि ठिक छ ओपन क्रिटिसिजम भन्छ नि इज अलवेज वर्क ओके अब यहाँले चाहिँ अब ड्रिम रोल टाइपको हुन्छ नि एउटा त्यो चाहिँ अब यहाँले अब कमेडी खालको एकदमै हामीलाई इन्टरटेन गर्ने क्यारेक्टर त गर्नुभएको छ अब एउटा कस्तो खालको एउटा ड्रिम रोल हुन्छ नि हुन त युआर नट द्याट ओल्ड हुन्छ नि 2-3 मात्र फिल्म गरिसक्नु भएको छ तै पनि हेर्दाखेरि पनि अब एउटा यस्तो खालको क्यारेक्टर चाहिँ अब मैले गर्न पाए हुन्थ्यो रिसेन्टमै हजुर यस्तो त्यस्तो रिसेन्टमा मैले कुनै पनि क्यारेक्टर त्यो खेलिरहेको थिएन कि त्यस्तो हुन्छ नि यो यही गर्नु पाए हुन्थ्यो भने मलाई चाहिँ स्क्रिप्टसँग त्यही भन्नु भने दिइन्छ नि त्यो सायद मेरो नेचर त्यस्तो भएर पनि त्यो दिएको होला मलाई चाहिँ कसैले दिएको क्यारेक्टर चाहिँ त्यसलाई चाहिँ नि अझ इलाबोरेट गरेर त्यसलाई चाहिँ नि बनाउनु मन लाग्छ क्या मैले भन्नु खोजेको हाम्रो नेपाली अब अहिले भर्खरको रिसेन्ट मुभीहरूमा कसैले गरेको क्यारेक्टर चाहिँ मलाई नि यही सिमिलर टाइपको क्यारेक्टर अथवा हुन्छ नि यस्तो खालको चाहिँ मलाई पनि अफर गर्दै भए मलाई चाहिँ अझै राम्रोसँग गर्न सक्छु मलाई चाहिँ आई वुड लभ टु डु दिस काइन्ड अफ क्यारेक्टर मलाई चाहिँ द डार्क नाइटको जोकरको क्यारेक्टर चाहिँ त्यो हेऱ्यो भने त्यो एउटा युनिभर्सिटीमा पढिरहेको जस्तो लाग्छ क्या त्यो एक्ट क्या त्यो हिट लेजरको मलाई नि यस्तो रोल चाहिँ मलाई गर्नु मन छ जस्तो मलाई लाग्छ सही छ हाम्रो सिनेमा चाहिँ कहिले त्यस्तो एकदम अलिकति ग्रान्ड चाहिँ अब कहिले हुन्छ होला बच्चै त छौँ खुड्किला हो खुड्किला चढ्दैछ हलिउडले पनि त्यत्रो विश्वयुद्ध पछाडि न माथि गएको नि हामी भर्खर द्वन्द्वबाट आएको छौँ होला बिस्तारै गर्दैछौँ सबैजना क्रिएटिभ एउटा कुरा चाहिँ मलाई एकदम सोध्नु मन लाग्छ क्या सिन्स हामी अब तपाईँहरू फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ होइन यो लोक प्याटर्न टाइपको गीत हाल्नै पर्ने अथवा यो चाहिँ त्यो यदि भएन भने चाहिँ एउटा आइटम सङ चाहिँ हुनै पर्ने क्या जुन एउटा चाहिँ अब यो हुन्छ नि प्रोटोकल टाइपको बनिसकेको छ नि यो कुरालाई चाहिँ यहाँले कसरी कमेन्ट गर्नुहुन्छ वाट डु यु गाइज ह्याभ टु से अबाउट दिस कस्तो भने होइन दर्शक अनुसार हुन्छ क्या माहौल त्यो त्यो एउटा इन्भाइरोमेन्ट अनुसार हुन्छ क्या अब हामी सानैदेखि हुर्किएको हामी सबै नेपालीले हुर्किएको हिन्दी फिल्म जहाँ आइटम सङ हुन्छ फिल्म हेर गएको छ रमाइलो भएको छैन जस्ट दिमागलाई मात्रै भारी भएर निस्किने भने मान्छेहरू त्यति मजा आउँदैन क्या फ्रेस हुँदैन क्या माइन्ड त्यो फ्रेसनेसको लागि चाहिँ आइटम सङ र त्यो गीत चाहिँ राखेको जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो चाहिन्छ यो माहौल अनुसार चाहिन्छ नि होइन सबैको एउटा मुभीको प्याटर्न हुन्छ होइन अब कुन चाहिँ मुभीमा कस्तो तरिकाले लाग्छ अर्को कुरा चाहिँ के हुन्छ अहिले चाहिँ म्यान्डेटोरी जस्तै भइसक्यो के कस्तो मलाई म्यान्डेटोरी पनि भन्दिनँ म चाहिँ के भन्छु भने युट्युबले भर्खर 2-4 वर्ष अगाडिदेखि ल्यायो क्या यो चिज ट्रेन्डिङ भन्ने चिज क्या यो चाहिँ सालौँदेखि चल्दै आएको चिज है यो ट्रेन्डिङ भन्ने चिज चाहिँ नि अनि कस्तो हुन्छ अनि ट्रेन्डिङ जे छ त्यही अनुसारले जान्छन् कि होइन अहिले ट्रेन्डिङ नै त्यही छ क्या मान्छेलाई त्यो भएन भने खल्लो लागिदिन्छ क्या त्यसो त्यो भएर भ्युवर्सको इच्छा चाहना जस्तो कि हिजो हामी बुटवलमा सो गर्दै थियौँ हेर्नु है अनि बुटवलमा सो गर्दै थियौँ सृष्टिले नचिरहेको थियो हजुर सबै गरिरहेको थियो अनि पछि आएर ठ्याक्कै एकजनाले हामी उत्रेको थियौँ एकजना हिरोइनले त नाच्दै नाचेन नाचेकै भएन भन्दै हुन्थ्यो क्या अनि मलाई रमाइलो लाग्यो कमेडी लाग्यो अब होइन अनि अब सुन्नु उहाँहरूलाई कस्तो छ नि ट्रेन्डिङ छ नि त त्यो हिरोइनले नाच्नै पर्छ गर्नै पर्छ अब त उहाँहरूले देख्नु भएन खल्लो भयो क्या अब सिमिलर लाइक द्याट मुभीमा गयो अब आइटम छैन यो लभ सङ छैन मुस्ताङ गएर नाचेको छैन अब खल्लो लाग्थ्यो अब हो भनेपछि यो चाहिँ कस्तो भने ट्रेन्डिङ भयो होइन सो यो ट्रेन्डिङलाई चाहिँ कस्तो भने फिल्म मेकर्सहरूले पनि जनताको इच्छा चाहना के हेर्न मन छ भनेरै दिएको क्या यो
अब जबसम्म जनता वाक्क हुँदैन नि तबसम्म फिल्म मेकर्सहरूले त सो यु या यु गाइज अग्री यो चाहिँ एकदमै ठिक हो भन्नु नै हुन्छ होइन म ठिक हो भन्दिनँ होइन म यो कस्तो भने ठिक हो पनि भन्दिनँ ठिक होइन पनि भन्दिनँ यो कस्तो हो भने फिल्म मेकर्सहरूको आफ्नो इच्छा हो क्या हाम्रो मुभीमा पनि छ एउटा आइटम सङ छ हाम्रो मुभीमा एउटा लभ सङ छ सिचुएसन क्रिएट हाम्रो त मागेरै हो ओभरअल सबैले एनालाइसिस गर्दा जस्तो तसो त्यो सिन क्रिएट गराइदियो अनि त्यसपछि एउटा आइटमसँग त अब बिचमा यतिकै घुसाएर भएन हेर्नुहोस् होइन किनभने अडियन्स त अलिअलि स्मार्ट भइसक्नु भएको छ सबैजना जबरजस्ती सिचुएसन क्रिएट गराइदियो अनि त्यसपछि त्यो गर्यो अनि यहाँले भने जस्तै युट्युब ट्रेन्डिङमा पऱ्यो गीत हिट भयो अनि मुभी पैसा गीत भनेको पब्लिसिटी डिजाइन पनि छ अहिले साउथ साउथ के भन्छ यो साउथ एसियामा इन्डियामा इन्डियादेखि नै त अब इन्फ्लुएन्स छ हामी साउथ एसियामा चाहिँ म्युजिक मान्छेहरू धेरै म्युजिक एकदम आर्टलाई नै रेस्पेक्ट गर्ने टाइपको छ नि त त्यही भएर म्युजिक त्यो हुन्छ क्या अब हलिउड जस्तो अब पुरै गीतै नराखिकन फिल्म चलाउन सक्ने एकैचोटि वाद त हामी गर्न सक्दैनौँ नि त्यो मान्छेहरूलाई जर्क लाग्छ क्या ठुलो खाल्टो छ नि त त्यो बिस्तारै बरु अपग्रेड गर्दै गर्दै सिनेमाको भ्यालु बढाउँदै बढाउँदै लिएर गयो भने चाहिँ सायद पछि केही वर्षपछि चाहिँ गीत चाहिँदैन कि सायद अमेरिका बोइज कमेडी गर्न आउनु भएको छ कस्तो हो भने यो चाहिँ फिल्म मेकर्समा डिपेन्ड गर्छ क्या कस्तो जेनरको फिल्म बन्छ यदि फिल्म राम्रै बन्छ गीत चाहिँदैन अझ म इन्ट्रेस्टिङ तरिकाले देखाउन सक्छु भनेर पनि प्रेजेन्टेसन त हो नि गीतै नभएको नि फिल्म चल्न सक्छ नि त ओके ल अब चाहिँ हामी टुवर्ड्स एन्ड अफ आवर होइन र अब चाहिँ के भन्नु भन्दाखेरि अमेरिका बोइज चाहिँ हेर्ने किन आउने अबे फुल अन मसला फुल अन इन्टरटेनमेन्ट प्याकेज छ कमेडी छ एक्सन छ रोमान्स छ रोना धोना छ सब कुरा मिलेको एकदम मिलेको र लास्टमा म्यासेज पनि बोकेको एउटा नितान्त प्योर नेपाली चलचित्र चाहिँ बनेको छ इन्टरटेनमेन्ट गर्नको लागि र केही म्यासेज पाउनको लागि आर्टलाई रेस्पेक्ट पनि गर्नको लागि ओके नेपाली फिल्मलाई माया गर्नको लागि आफ्नो मनलाई बलियो बनाउनको लागि यो चलचित्र तिन दिन पछाडि चाहिँ हेर्न जानै पर्छ आशिष मेरो किन आउनुपर्छ मुभीमा म छु It's me, you know? Don't you guys love me? Don't you guys love me, right? If you love me, come to hell. Nikali gale bhai, and so, damn chocolate bunchan kati jane. I didn't know par na ta film, you know? Right? Aonu pari alo. Thore asu. Asu bancha hai. Asu, alia. Yo, khushi ko movie ho, you know? Aitam khushi dine movie ho. Asu na diyum, you know? Asay diyum. म छु फर्स्ट थिङ चाहिँ अब सेकेन्ड थिङ चाहिँ ऊ छ होइन अनि हाम्रो धेरै कलाकारहरू हुनुहुन्छ जम्बो चोली छौँ धेरै मेहनत गरेका छौँ 60 दिनसम्म कन्टिन्यू सुटिङ गरेर लगभग एक वर्ष अगाडिदेखि चलेको प्रोजेक्ट हो एकदमै राम्रो इन्टरटेनिङ मुभी बनाएको छ जसरी प्र्याङ्क स्याङ्क गरेर मैले हँसाउँदै 5 वर्ष भइसक्यो हँसाउँदै आएको त्योभन्दा 20 गुणा हँसाउने हामीले कोसिस गरेका छौँ होइन मुभीमा सो आइदिनुहोस् जेठ 18 जुन 1 नबिर्सिदिनुहोस् अमेरिका बोइज टिमलाई हामी आउँदैछौँ सो नितान्त राम्रो बच्चादेखि बुढासम्म हेर्ने खालको एउटा फिल्म बनाएको छ जेठ 18 नजिकको हलहरू गइदिनुहोस् हामीलाई सपोर्ट गरिदिनुहोस् ताली र गाली तपाईँहरूले दिने हो भोलिको दिनमा एकचोटि प्लिज हल गरेर चाहिँ भिजिट गरेर अमेरिका बोइज मुभीलाई चाहिँ सपोर्ट गरिदिनुहोस् हजुरले पनि बुद्ध टेलिभिजनमा बोलाइदिनु भयो थ्याङ्क यू भेरी मच थ्याङ्क यू बुद्ध टेलिभिजन बुद्ध टेलिभिजन सो थ्याङ्क यू सो मच अनि अडियन्सलाई त्यही नै हो थ्याङ्क यू वी लभ यु अल होइन थ्याङ्क यू त मैले पहिला पनि भनिसकेको छु होइन तर एकदम आई लभ मेरो साथीहरू पनि दाईहरू सबै हुनुहुन्छ कि मलाई एकदम रमाइलो लाग्छ बुटोल चाहिँ होइन त्यो चाहिँ सो भाइको साथीको चलचित्र लाग्दैछ प्लिज 18 भने 3 दिन बाँकी ज्वाइँको बुटवालको बुटवालको धेरैजनाको ज्वाइँ हो बुटवालको ज्वाइँ पनि बुटवालको धेरैजनाको ज्वाइँ होला हाम्रो अभय चाहिँ त्यही त अनि मलाई आशिष सेकेन्ड टाइम अब धेरैजनालाई चाहिँ
ब्युटिफुल गर्ल्सहरू हुनुहुन्छ उहाँले चाहिँ उहाँलाई कन्ट्याक्ट गरे भइहाल्छ इज भेरी ह्यान्डसम होइन एकदमै उहाँले खोज्दै हुनुहुन्छ अघि हामीलाई अफ स्क्रिन भन्दै हुन्थ्यो घरमा बुहारीको खाँचो छ भनेर सो मम्मीले पनि अलिक गाली गर्दै हुन्छ ले भनेर होइन सो उहाँलाई पनि यसो माया उहाँ गरिदिनुहोस् बुटवल सबै बासी हामीलाई चिने हट गर्ल्स ब्युटिफुल गर्ल्स सबैले होइन र स्माइल पनि यति दामी बन्न खोजिरहेको छ यो यहाँसँग कुरा गर्दाखेरि चाहिँ म मेरै साथीहरूसँग बसेर जेनरली मेरो पाँच सातजना सुन्दै हुन्छ नि ओके ओके ठिक छ यहाँ सबैजनाको लागि यो मेरो पाँच सातजनाको मेरो आफ्नै टिम छ होइन हामीलाई पनि के लाग्छ भन्दाखेरि यसो साइडमा आएर क्यामेरा लिएर खिच्दियो भने हाम्रो गफ मात्रै वी क्यान गिभ अ हिट अब अमेरिका बोइज मोस्ट प्रोबेबली हिट हुन्छ वी क्यान गिभ अ हिट मुभी लाइक अमेरिका बोइज भन्ने होला हामीले पनि फिल हुन्छ अनि एट टाइम्स कस्तो फिल हुन्छ अब यहाँहरू कस्तो रमाइलो गफ गरिरहनु भएको छ नि होइन यो त हामी गफ गरेर जस्तै भइरहेको थियो मोर अफ गफ देन इन्टरभ्यू होइन अनि कलेज पढ्दाखेरि मेरो पनि के हुन्थ्यो त साथी दुईजना बस्यो फर्स्ट बेन्चमा बस्यो नन स्टप गफ हुन्थ्यो अनि त्यो हुन्छ नि ट्रलवाला पेजहरूमा आइरह हुन्छ नि बेस्ट फ्रेन्ड्सहरू गफ गराए बेलामा एउटा क्यामेरा मात्र खिच्ने हामी खतरा हिट सो दिन सक्थ्यौँ नि त्यस्तैवाला फिल थियो तपाईँहरूसँग गफ गरेर पनि इन्टायरली त्यो फिल भइरहेको छ र यति कम्फर्टेबल तरिकाको गेस्ट अहिलेसम्म मेरो सोमा आउनु भएको थियो हामी सबजना कम्फर्टेबल हुनसक्छौँ मोस्ट प्रोबेब्ली र एन्ड इट वाज वन्डरफुल ह्याभिङ यु गाइज अन आवर लेडिज एन्ड जेन्टलम्यान हामीसँग चाहिँ अमेरिका बोइज हुनुहुन्थ्यो एकदमै रमाइलो गफ गफ भयो मोस्ट प्रोबेब्ली यहाँलाई पनि एकदमै रमाइलो लागेको छ होला फेरि हामी बुद्ध कलिङको फेरि अर्को नयाँ एपिसोडको साथमा फेरि अर्को दिन 4 to 5 PM आउने नै छौँ टिल देन इट्स मी सुदीप ढकाल साइनिङ अफ फ्रम टुडेज एपिसोड आई विल सी यू गाइज इन द नेक्स्ट एपिसोड बाई बाई टेक केयर एन्ड नमस्कार